धरान सहर स्थापना भएको एक सय बिस वर्ष र विधिवत नगरपालिका घोषणा भएको एकसठ वर्षको अवसरमा पुष बिस गतेदेखि बाइस गतेसम्म धरान स्थापना दिवस धरानले मनाइने भएको छ धरान उपमहानगरपालिकाले पुष बिस गतेलाई धरान डेको रूपमा विविध कार्यक्रमको आयोजना गरी हरेक वर्ष मनाउने गरेको छ तसर्थ गत वर्षहरूमा झै यस वर्ष पनि भव्य रूपमा धरान डे मनाइने भएको छ धरान डेको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने निश्चित भएको छ मेयर तिलक राईको अध्यक्षतामा बसेको नगर कार्यपालिकाको बैठकले पुस पुसबिस एक्काइस र बाइस गते धरानडे मनाइने निर्णय गरेको हो पुस पुसबिस गते पहिलो दिन बिहान एघार बजे धरान स्थित पब्लिक हाई स्कुलबाट सांस्कृतिक झाँकी सहितको र्याली निकालिनेछ भने दिउँसो एक बजे कार्यक्रमका प्रमुख अतिथि प्रधानमन्त्री शेरबहादुर देउवाले धरानडे उत्सवको औपचारिक रूपमा उद्घाटन गर्नुहुनेछ त्यसअघि भने प्रधानमन्त्री देउबालले धरानको विभिन्न योजना तथा विकास निर्माणको उद्घाटन र अवलोकन गर्ने कार्यतालिका रहेको छ उत्सव बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मेयर तिलक राईले भन्नुभयो धरानडेमा सम्माननीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ यो खुसीको कुरा हो उहाँबाट उत्सवको समुद्घाटन हुनेछ त्यसअघि विभिन्न योजनाहरूको उद्घाटन र अवलोकन पनि गर्नुहुनेछ धरानडे उत्सवको औपचारिक उद्घाटन अघि प्रधानमन्त्री देउवाले धरानको वडा नम्बर चार र पन्ध्रको बिचमा सेवती खोला निराजन बस्तीमा निर्माण सम्पन्न भएको पक्की पुलको उद्घाटन गर्नुहुनेछ भने हरान्छ पानबारस्थित फोहोर मैला प्रशोधन केन्द्रको पनि उद्घाटन गरिने बताइएको छ यस्तै धरान बार स्थित पब्लिक हाई स्कुलमा निर्माण भएको प्राविधिक भवनको पनि उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने धरान आठ स्थित निर्माणाधीन स्मार्ट बस पार्कको अवलोकन गर्ने कार्यक्रम रहेको मेयर राईले बताउनुभयो यी योजनाहरू भएको ठाउँमा लामो कार्यक्रम नहुने र मात्र उद्घाटन र अवलोकन गर्ने कार्यक्रम हुने भएकोले छोटो समय लाग्ने मेयर राईले बताउनुभयो सोही दिन पब्लिक हाई स्कुलको प्राङ्गणमा साँझ पाँच बजेदेखि राति नौ बजेसम्म साङ्गीतिक कार्यक्रम पनि हुने बताइएको छ यस्तै दोस्रो दिन एक्काइस गते बिहान सात बजे धरानका सबै वडाहरूमा वडा कार्यालय मार्फत टिएलओ परिचालन गरी वडा सरसफाई गर्ने सङ्घ संस्था परिचालन गरी जिरो पोइन्टदेखि तिन कुनेसम्म प्लास्टिक सरसफाई कार्यक्रम र मास साइक्लिङ आयोजना हुने बताइएको छ सोही दिन बिहान साढे दस बजे धरान प्रज्ञा प्रतिष्ठानको समन्वयमा बहुभाषिक कविता गोष्ठी हुने दिउँसोको एक बजे धरानको दीर्घकालीन विकास सम्भावना तथा अवसर विषयक कार्यपत्र प्रस्तुति र छलफल हुनेछ भने दोस्रो दिन नै साँझ पाँच बजेदेखि राति नौ बजेसम्म साङ्गीतिक कार्यक्रम हुनेछ त्यसै गरी तेस्रो दिन बिहान साढे दस बजेदेखि लोक जुवारी कार्यक्रम हुने बताइएको छ सोही दिन दिउँसो साढे एक बजे जातीय साङ्गीतिक कार्यक्रम प्रस्तुत हुनेछ दिउँसो साढे एक बजेदेखि साढे दुई बजेसम्म पब्लिक हाई स्कुलको प्राङ्गणमा रस्सी तान प्रतियोगिता हुनेछ भने साढे दुई बजे कार्यक्रम समापन गरिने जनाइएको छ बेलुका चार बजेदेखि पाँच बजेसम्म पोखराको सांस्कृतिक प्रस्तुति हुने साँझ पाँच बजेदेखि धरानका कलाकारको प्रस्तुति हुने जनाइएको छ मेयर राईले धरानमा रहेका जातिहरूको सांस्कृतिक भेषभूषा गरगहना जातीय नाच र खानपानलाई विशेष बाह्य तथा आन्तरिक पर्यटकहरूमा जानकारी गराउन उत्सव आयोजना गर्न लागि बताउनुभयो